एज आई टोल्ड यू हामीले सुरुमा चाहिँ के गर्ने क्वेसन पढ्ने यहाँबाट किवर्डहरू लिने है किवर्डहरू लिएर चाहिँ प्यासेजमा जाने अनि प्यासेजमा पढेर चाहिँ हामीले किवर्डको बेसिसमा चाहिँ आन्सर कहाँनिर छ भनेर फाइन्ड आउट गर्न ट्राई गर्ने है देन त्यो किवर्ड जहाँनिर छ त्यसको अगाडि पछाडिको सेन्टेन्सहरू अरू त्यो रिलेटेड सेन्टेन्सहरू पढ्ने अनि वी विल फाइन्ड आउट द आन्सर देयर मोस्ट प्रोबेबली है 98% अफ द टाइम इट वर्क्स है सो अब यो पर्टिकुलर क्वेसनमा चाहिँ किवर्ड के हुनसक्छ भनेर भन्दाखेरि फर दोज हु आर कन्फ्युज अबाउट किवर्ड है किवर्ड भनेको के हो भनेर अझै पनि सोच्दै हुनुहुन्छ आज फर्स्ट डे हो क्लासको भने चाहिँ किवर्ड भनेको चाहिँ यस्तो वर्डहरू जुन चाहिँ वर्ड हजुरले प्याराग्राफमा अर प्यासेजमा लिएर जाँदाखेरि इट मेक्स यु इजी टु फाइन्ड आउट द आन्सर है आन्सर फाइन्ड आउट गर्न इजी गराउने कुनै वर्ड छ भनेपछि त्यसलाई पनि किवर्ड भन्छ अर्को वर्डमा चाहिँ भन्दाखेरि पर्टिकुलर सेन्टेन्सबाट त्यो वर्डहरू निकाल्दाखेरि त्यो सेन्टेन्सको मिनिङ नै बस्दैन है त्यो सेन्टेन्सको जिस्ट नै हराउँछ भनेपछि त्यस्तो वर्डहरूलाई चाहिँ हामीले किवर्ड्स भनेर भन्छौँ है सो यो क्वेसनमा चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि किवर्डहरू एउटा एडभान्टेज हुनसक्छ एउटा इम्प्लोइङ अर्को चाहिँ ओल्डर वर्कर्स यो तीनवटा चाहिँ यो क्वेसनको चाहिँ किवर्डहरू हुनसक्छ है हामीलाई क्वेसनमा के भनेको छ यो दिएको अप्सन्स मध्ये दुईवटा एडभान्टेज चाहिँ कुन कुन दुईवटा एडभान्टेज चाहिँ राइटरले चाहिँ मेन्सन गरेको छ यो टेक्स्टमा भनेर सोधेको छ सो हामी के लिएर जान्छौँ एउटा एडभान्टेज एउटा इम्प्लोइङ अनि एउटा चाहिँ ओल्डर वर्कर्स भनेर यो तीनवटा किवर्ड लिएर वी गो टु द प्यासेज है एभ्रीवान Is it too fast? No, ma'am. Prashantji हो? Sir, ma'am. Okay. So others, अरूलाई पनि म सोध्दैछु है Is it too fast? Or के गरौँ यतिकै ठिक छ? Okay guys. Okay. So let's get into that again है सो यति कुरा लिएर हामी प्यासेजमा जान्छौँ है प्यासेजमा जाँदाखेरि आई स ओल्डर पिपल यहीँ अगाडि नै है यहाँनिर ओल्डर पिपल यहाँ ओल्डर वर्कर्स भनेर भनेको थियो नि त हाम्रो किवर्ड सो त्यो लिएर आउँदाखेरि आई सी ओल्डर पिपल यहीँनिर नै है सो आई विल स्टार्ट रिडिङ द सेन्टेन्स फ्रम हियर है सो क्लियरली वेन ओल्डर पिपल डु हेभी फिजिकल वर्क देयर एज मे अफेक्ट देयर प्रोडक्टिभिटी ओल्डर पिपलले चाहिँ हेभी फिजिकल वर्क गर्दाखेरि चाहिँ उनीहरूको प्रोडक्टिभिटीमा चाहिँ अफेक्ट पर्न सक्छ एजको कारणले भनेर भन्यो है सो यो ओल्डर पिपललाई इम्प्लोइमेन्ट दिनुको एडभान्टेज हो कि डिसएडभान्टेज हो एभ्रीवान डिसएडभान्टेज है सो दिस इज द डिसएडभान्टेज अब यो हाम्रो लागि युजफुल इन्फर्मेसन भएन है सो विल मुभ फर्दर सो बट अब यहाँनिर बट आयो है हाम्रो अगाडिको सेन्टेन्सले डिसएडभान्टेज भनिरहेको छ ओल्डर पिपललाई इम्प्लोइमेन्ट दिने अनि बट आइसकेपछि यहाँ पछाडि अब एडभान्टेज आउन सक्छ भन्ने कतिको चान्सेस छ म्याक्सिमम है 100% हजुर क्षितिजजी के भन्नुभएको 100% छ बट आएपछि ए बट आएपछि 100% छ भन्नुभएको यस एक्ज्याक्टली है यो कन्ट्रास्टिङ वर्ड्सहरू हो सो यो वर्डहरू आयो भने अगाडिको सेन्टेन्स त्योभन्दा अगाडिको सेन्टेन्स र त्योभन्दा पछाडिको सेन्टेन्सको मिनिङ चाहिँ अपोजिट हुन्छ है सेन्टेन्स नेगेटिभ हुन्छ मिनिङ नेगेटिभ हुन्छ है यहाँ अगाडि डिसएडभान्टेज छ भनेपछि पछाडि एडभान्टेज हुने चान्सेस एकदमै हाई हुन्छ अर मोस्ट प्रोबेबली भन्नुपर्दाखेरि क्लियरली भन्नुपर्दाखेरि इट्स 100% है सो अब हामी चाहिँ के सोच्नु पर्यो भन्दाखेरि ओके हाम्रो आन्सर चाहिँ अब आउँदैछ भनेर वी निड टु बी माइन्डफुल है अब त्यसपछि चाहिँ वी विल स्टार्ट रिडिङ फ्रम हियर बट अदर स्किल्स मे इन्क्रिज विथ एज ल हेर्नु है अरू के भन्यो भन्दाखेरि प्रोडक्टिभिटी घट्न सक्छ हेभी फिजिकल वर्क गर्दाखेरि तर अरू स्किल्सहरू चाहिँ इन्क्रिज हुन सक्छ विथ एज भनेर भन्यो है इन्क्लुडिङ अब के पर्छ त अदर स्किल्समा भनेर कुरा गर्न थाल्यो मेनी द्याट आर क्रुसियल फर गुड म्यानेजमेन्ट भनेको राम्रो म्यानेजमेन्टको लागि चाहिँ के क्रुसियल इम्पोर्टेन्ट छ एसेन्सियल छ त्यो स्किल्सहरू चाहिँ इन्क्रिज हुन सक्छ सच एज भनेपछि अब इक्जाम्पल भन्न थाल्यो एक्ज्याक्टली के स्किल्सहरू चाहिँ इन्क्रिज हुन्छ विथ एज भनेर इक्जाम्पल भन्न थाल्यो सच एज भनेपछि है सो एन्ड एबिलिटी टु ह्यान्डल पिपल डिप्लोमेटिकल्ली मान्छेहरूलाई डिप्लोमेटिकल्ली ह्यान्डल गर्ने डिप्लोमेटिकल्ली पिपललाई ह्यान्डल गर्नु भनेको अर डिप्लोमेटिक भनेको चाहिँ के हुन्छ मिनिङ थाहा छ कसैलाई व्हाट डु यु मिन बाइ डिप्लोमेटिक व्यवस्थित तरिकाले हो कि प्रजातान्त्रिक शैलीबाट व्यवस्थित गर्ने ओके एक्ज्याक्टली के हो हाम्रो सरी एकैछिन ल
ओके, सो लेट्स रिज्युम है। सो हामी यहाँनिर पढ्दाखेरि चाहिँ के भन्यो, अब इक्जाम्पलको कुरा गर्न थाल्यो है। एक्ज्याक्टली के क्यापासिटी सरी के स्किल अर एबिलिटिजहरू चाहिँ बढ्छ त विथ एज फर द ओल्डर पिपल, अनि के चाहिँ एडभान्टेज हुनसक्छ फर हायरिङ देम, फर इम्प्लोइङ देम, त्यो कुरा चाहिँ अब गर्न थाल्यो है। एन्ड एबिलिटी टु ह्यान्डल पिपल डिप्लोमेटिकल्ली भनेको चाहिँ हजुरहरूले खै के भन्नुभयो मलाई एक्ज्याक्टली। प्रजातान्त्रिक ओके, प्रजातान्त्रिक डिप्लोमेटिकली भनेको चाहिँ के हो एक्ज्याक्टली भन्दाखेरि, यु डोन्ट लाइक स्ट्यान्ड अन इदर अफ द लाइक साइड है, कुनै पनि साइड नलिएर बिचमा न्युट्रल भएर वेन यु कन्भिन्स पिपल, वेन यु ट्राई टु लाइक प्लिज देम, त्यो शैलीलाई चाहिँ हामीले डिप्लोमेटिकल्ली भनेर भन्छौँ है। मान्छेहरूलाई कुनै पनि साइड नलिएर अलि राम्रो वेमा चाहिँ कन्भिन्स गर्ने, विथआउट टेकिङ द साइड कन्भिन्स गर्न सकिन्छ। कन्भिन्स गर्ने वे यहाँ चाहिँ पोजिटिभ वेमा आएको छ, नत्र नर्मल्ली चाहिँ डिप्लोमेटिकल्लीलाई अलिकति नेगेटिभ वर्ड जसरी लिइन्छ है, तर यहाँनिर चाहिँ पोजिटिभ वर्ड जसरी आएको छ है। सो एबिलिटी टु ह्यान्डल पिपल डिप्लोमेटिकल्ली, टु रन अ मिटिङ अर टु स्पट अ प्रब्लम बिफोर इट ब्लोज अप। अब यो भनेको के हो भन्दाखेरि, एउटा त यो रन अ मिटिङ त यु नो गाइज होइन, हजुरलाई थाहा छ, अर टु स्पट अ प्रब्लम बिफोर इट ब्लोज अप। सरी एकछिन ल। ओके, सो टु स्पट अ प्रब्लम बिफोर इट ब्लोज अप भनेर भनेको चाहिँ केही प्रब्लमले पछि फ्युचरमा केही इफेक्ट पार्ने सङ्केत देखिरहेको छ, सिम्टम्स देखिरहेको छ, सिम्बल देखिरहेको छ भने त्यो प्रब्लमलाई चाहिँ अहिले नै प्रेजेन्टमै रोकेर पछि फ्युचरमा केही अफेक्ट आउन नदिने गरेर है, त्यसले पछि फ्युचरमा केही अफेक्ट पार्छ भने अहिले नै रोकिदिने हो, त्यो चाहिँ दे क्यान डु भनेर भनेको है। एउटा ह्यान्डल पिपल डिप्लोमेटिकली भनेर भन्यो, अर्को चाहिँ टु स्पट अ प्रब्लम बिफोर इट ब्लोज अप भनेर भन्यो है। पिटर हेक्स, who coordinates OECD work on the policy implications of aging, says that plenty of research suggests older people are paid more because they are worth more. अब यहाँ चाहिँ के गर्यो, ओल्डर पिपलहरूलाई चाहिँ धेरै पे गरिन्छ किनकि दे आर वर्थ मोर भनेर कुरा गर्न थाल्यो। अब यो एडभान्टेज भन्दा अलिकति लाइक टाढाको कुराहरू गर्न थाल्यो है। सो हामीले चाहिँ के बुझ्नु पर्यो, ओके अब यहाँनिरदेखि चाहिँ हाम्रो लागि युजफुल इन्फर्मेसन छैन, अर्को मान्छेले के भनिरहेको छ, अनि यहाँ पेमेन्टको कुराहरू आयो, दे आर पेड मोर बिकज दे आर वर्थ मोर, दिस इज नट एन एडभान्टेज है। सो अब यहाँ पछाडिको इन्फर्मेसन पनि हाम्रो लागि इम्पोर्टेन्ट छैन भनेर बुझ्नु पर्यो। अब मैले योभन्दा तल पढ्दैन, तर पढ्नु भयो भने यहाँ के देख्नुहुन्छ भन्दाखेरि यङ पिपल र ओल्ड पिपललाई चाहिँ यहाँ कम्पेयर गरेको छ यो सेकेन्ड प्याराग्राफमा। हाम्रो क्वेसनले क्लियरली के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ एडभान्टेज पत्ता लगाउनु पर्नेछ फर इम्प्लोइङ ओल्डर वर्कर्स, वी डोन्ट निड टु कम्पेयर देम विथ यङ्गर पिपल अर समथिङ लाइक द्याट है। सो यो तलको इन्फर्मेसन पनि हाम्रो लागि इम्पोर्टेन्ट छैन। सो यति पढेको बेसिसमा मैले यति बुझेर चाहिँ आई अगेन गो टु अप्सन्समा है। अप्सन्समा जाँदाखेरि अब ओके आई विल लिभ इट टु यु गाइज है। अब हेरेर मलाई सबैले चाहिँ च्याट बक्समा चाहिँ कुन कुन अप्सन हुनसक्छ यसरी ल, ABCDEFG कुन कुन दुईवटा अप्सन चाहिँ इट इज सुइटेबल भनेर मैले च्याट बक्समा छोडिदिनु सबैजनाले। गो। बी एन्ड डी। बी एन्ड डी। डी भन्नाले लास्ट हो कि सरी नो नो, प्लिज लिभ योर आन्सर अन च्याट बक्स है, म सबैको एकपटक हेर्छु है। ओके ल गो गाइज, लिभ योर आन्सर्स अन च्याट बक्स है। दुईवटा अप्सन हजुरले दिनु पर्यो। ओके, AGBDDG58 BD B हुनसक्छ अफर इक्वली। ओके, सो बी हुनसक्छ BND 58 AGDG BD ओके, so let's get into the options है। अब options हेर्छौँ हामी। We will start reading from top है। हामी सुरुबाट पढ्दाखेरि they are less likely to be involved in careless accidents भनेर भन्यो। We didn't see anything about the accident here है। हामीले जे पढ्यौँ त्यसमा चाहिँ एक्सिडेन्टको कुरा केही पनि गरेको छैन। They can predict areas that may cause trouble in the future. Yes, we
रेड द्याट है कहाँनिर भन्दाखेरि टु स्पट अ प्रब्लम बिफोर इट ब्लोज अप भन्नु र उनीहरूले चाहिँ फ्युचरमा केही कुराले ट्रबल ल्याउन सक्छ भनेपछि त्यो एरिया चाहिँ प्रेडिक्ट गरेर दे क्यान स्टप इट देयर एन्ड देन एन्ड देयर भनेर भनेको है सो हाम्रो आन्सर एउटा चाहिँ के भयो त बी ए बी है यो हाम्रो एउटा आन्सर भयो दे आर एबल टु ट्रेन यङ्गर वर्कर्ससँग केही कम्पेरिजन पनि छैन उनीहरूको केही कुरा पनि छैन एज आई टोल्ड यु सो दिस इज नट आवर आन्सर दे क्यान डिल विथ अनएक्सपेक्टेड प्रब्लम यो कुरा चाहिँ क्लियरली गरेको छैन हामीले जुन यो स्पट अफ प्रब्लम बिफोर इट ब्लोज अप भनेर भनेको छौँ यसलाई चाहिँ हाम्रो यो कुराले कभर गरिहाल्यो है दे क्यान प्रेडिक्ट एरियाज द्याट मे कज ट्रबल इन द फ्युचर भनेर सो दिस इज अल्सो नट आवर आन्सर दे आर मोर कन्साइन्सियस एकैछिन ल गाइज ओके दे आर मोर कन्साइन्सियस भनेर भनेको छ यो वर्डको मिनिङ चाहिँ के हो भनेर भन्दाखेरि इट इज रिलेटेड टु ब्रेन अनि एकदमै थटफुल भएर कसैले केही काम गर्छ भने दे आर कल्ड दिस है कन्साइन्सियस भनेर भन्छ सो त्यो कुरा पनि हामीलाई क्लियरली काहीँ पनि गरेको छैन दे आर प्रिपेयर टु वर्क फर लोवर स्यालेरिज भन्दा पनि अझ त दे आर पेड मोर भनेर भनेको छ हामीलाई सो नो दिस इज अल्सो नट एन आन्सर सो लास्टमा के बच्यो भन्दाखेरि पर्टिकुलरली अब यही आन्सर हुनुपर्ने हो हाम्रो बट लेट्स सी है सो दे आर मोर स्किल इन पर्सनल रिलेसनसिप्स भनेर भनेको छ यहाँ हामीलाई ह्यान्डल पिपल डिप्लोमेटिकली भनेर भनिसकेपछि कसैलाई कुनै पनि उनीहरूको सेन्टिमेन्ट्सलाई हर्ट नगर्ने गरेर एउटा न्युट्रल पोइन्ट अफ भ्यूमा बसेर कसैले केही कुरा इजिली कन्भिन्स गर्न सकिरहेको छ भनेपछि हि इज मोस्ट प्रोबेबली एबल टु बिल्ड पर्सनल रिलेसनसिप्स है इन्टरपर्सनल रिलेसनसिप्स चाहिँ त्यस्तो मान्छेको एकदमै बेटर हुन्छ भनेर बुझ्नु पर्यो सो हाम्रो आन्सर के भयो त बी र CDEFG गट इट गाइज कसैलाई केही प्रब्लम भयो टु क्र्याक दिस एभ्री आनन्दजी ठिक छ म्याम ठिक छ है आशिषजी फेरि वन्स मोर म्याम ओके सुमनजी एक हस् म भन्छु फेरि है लेट मी आस्क अदर्स एज वेल बिरसिंह बिके यस सर यु क्यान अनम्युट योर सेल्फ एन्ड टक ओके सो अनिसा अनुजी सरी ठिक छ म्याम ठिक छ है हजुर अनुजी हेलो अनुजी अनुज भट्ट जी विवेक ठिक छ म्याम के प्रब्लम छ विकासजी म्याम पढाएको सबै बुझिरहेको छु हजुरलाई सायद एउटा एसिस्टेन्ट चाहिँ चाहिन्छ होला यताउता गर्दाखेरि तपाईँ एकदम बिजी भइरहनु एउटा लिएर बस्नु पर्ला है मलाई भन्नु म्याम म रेडी छु है स्योर स्योर ओके वीरसिंहजी हरिशजी बुझियो म्याम बुझियो बुझ्यो है किङ डार्कनेस हजुर त बोल्नु भएकै छैन कति दिन भइसक्यो हजुरलाई देखेको है वुड यु लाइक टु अनम्युट योरसेल्फ एन्ड टक ओके कृषा हजुर म्याम बुझिरहेको छ बुझ्यो हजुर ओके ओके नाइस क्षितिजजी ओके लम्देकीजी लक्ष्मणजी हजुर बुझिरहेको ओके नताशाजी बुझिरहेको छु म्याम ओके प्रशान्त अलवेज म्याम बुझेछ अलवेज है ओके सबिनजी हेलो म यसपछि एउटा क्वेसन गर्न दिन्छु ल सो प्लिज बुझ्नु भएको छैन भन्नु हजुर हजुरको आवाज आएन सर यस म्याम ओके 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 सर सजतजी म त भर्खरै जोइन भएको म्याम ओके आई विल एक्सप्लेन वन्स मोर है उसो भए सुमनजीले पनि बुझेन भनेर भन्नुभएको थियो ओके सो सम्झनाजी सरस्वतीजी शिवजी यस म्याम म नि भर्खर जोइन भएको म्याम ओके आई विल लाइक एक्सप्लेन इट अगेन है म नि भर्खर जोइन भयो हो म्याम त्यही भएर ओके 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 गाइज ओके सो लेट मी एक्सप्लेन अगेन है
सो सुरुमा चाहिँ यो एमसिक्यू क्वेसन टाइप हो है. लेट मी एक्सप्लेन अगेन. एमसिक्यू सबैले म्युट गरिदिनु होला है प्लिज एभ्रिवान. ओके, सो एमसिक्यू क्वेसन टाइप हो. यसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि फर एभ्री क्वेसन टाइप इन रिडिङ you need to read the question first rather than jumping into the passage itself है. प्यासेज जानुभन्दा अगाडि you need to read the question. सो हामीलाई यो दिएको क्वेसन पढ्ने सुरुमा your first thing is this है. हजुरले सुरुमा गर्नुपर्ने कुरा यो भयो. So let's read the question. The list below gives some of the advantages of employing older workers. Right to advantages, which two advantages are mentioned by the writer of the text? यो तल चाहिँ के छ भन्दाखेरि यो सबै कुराहरू के हो भन्दाखेरि ओल्डर वर्करलाई इम्प्लोय गर्दाखेरि हुने एडभान्टेजेसहरू हो है सबै कुराहरू. बट यो राइटर टेक्स्टको राइटरले चाहिँ के मेन्सन गरेको छ दुईवटा, त्यो चाहिँ हामीले टिक लगाउनुपर्छ, हामीले आन्सर दिनुपर्छ त्यो चाहिँ है. सो अब के गर्ने यो क्वेसन पढिसकेर भन्दाखेरि यो क्वेसनबाट किवर्ड लिएर यु निड टु गो टु द प्यासेज. अब किवर्ड भनेको के हो भन्दाखेरि द वर्ड द्याट यु टेक फ्रम द पर्टिकुलर क्वेसन अर सेन्टेन्स एन्ड वेन यु गो टु द प्यासेज इट बिकम्स इजियर फर यु टु फाइन्ड आउट द आन्सर भनेपछि त्यस्तो वर्डहरूलाई हामीले किवर्ड्स भनेर भन्छौँ है. अर अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि अर्को वेमा बुझ्न चाहनुहुन्छ भने द वर्ड्स वेन टेकन आउट फ्रम द पर्टिकुलर सेन्टेन्स देन द सेन्टेन्स हेज नो मिनिङ लेफ्ट. सेन्टेन्सको केही मिनिङ बस्दैन, सेन्टेन्सको केही जिस्ट बस्दैन, त्यो पर्टिकुलर वर्डहरू निकाल्दाखेरि भनेपछि त्यो वर्डहरूलाई चाहिँ वी कल देम किवर्ड्स है. सो त्यो किवर्डहरू लिएर अब किवर्डहरू खोज्ने पहिला है क्वेसनमा. सो यो क्वेसनमा चाहिँ हाम्रो के छ भन्दाखेरि एउटा एडभान्टेजेस, एउटा इम्प्लोइङ अनि एउटा चाहिँ ओल्डर वर्कर, यो तीनवटा किवर्ड छ है. यो तीनवटा किवर्ड लिएर वी गो टु द प्यासेज. प्यासेजमा जाँदाखेरि हाम्रो किवर्ड के छ एडभान्टेजेस, इम्प्लोइङ र ओल्डर वर्कर. आई सी ओल्डर पिपल अगाडि नै है, यहीँनिर मैले देखिहालेँ. सो आई विल स्टार्ट रिडिङ फ्रम हियर. Clearly, when older people do heavy physical work, their age may affect their productivity. यो भनेको के भनेर भन्दाखेरि फिजिकल वर्क, हेभी फिजिकल वर्क गर्दाखेरि चाहिँ ओल्डर पिपलहरूको चाहिँ प्रोडक्टिभिटी घट्न सक्छ. दिस इज द डिसएडभान्टेज अफ हायरिङ द ओल्डर पिपल. अब यो हाम्रो लागि इम्पोर्टेन्ट इन्फर्मेसन भएन है. लेट्स मुभ फरवर्ड. बट चाहिँ हाम्रो लागि के हो भनेर भन्दाखेरि दिस इज कन्ट्रास्टिङ वर्ड है. योभन्दा अगाडि डिसएडभान्टेज छ भनेपछि योभन्दा पछाडि मोस्ट प्रोबेबली भन्दा पनि 100% एडभान्टेज नै हुन्छ भनेर चाहिँ यति चाहिँ बुझ्नु पर्यो है. अब यो बुझिसकेपछि हाम्रो आन्सर आउँदैछ भनेर बी माइन्डफुल, बी केयरफुल अनि राम्ररी रिड गर्नु है, राम्ररी पढ्नु. सो अदर स्किल्स मे इन्क्रिज विथ एज. एजसँगै अरू स्किल्स चाहिँ बढ्छ. इन्क्लुडिङ मेनी द्याट आर क्रुसियल फर गुड म्यानेजमेन्ट. गुड म्यानेजमेन्टको लागि इम्पोर्टेन्ट सिग्निफिकेन्ट हुने कुराहरू चाहिँ स्किल्सहरू चाहिँ बढ्छ. सच एज एन एबिलिटी टु ह्यान्डल पिपल डिप्लोमेटिकली. एउटा चाहिँ मान्छेहरूलाई चाहिँ डिप्लोमेटिकली ह्यान्डल गर्ने, नट टु टेक एनी साइड, कुनै पनि साइड नलिएर न्युट्रल पोइन्टमा बसेर कन्भिन्स गर्ने त्यो क्यापासिटीलाई, एबिलिटीलाई चाहिँ हामीले डिप्लोमेटिक पर्सन भनेर भन्छौँ. नर्मल्ली नेगेटिभमा युज हुन्छ यो वर्ड, बट हियर इट इज युज एज अ पोजिटिभ वर्ड है. अनि यो एउटा कुरा भयो. टु रन अ मिटिङ अर टु स्पट अ प्रब्लम बिफोर इट ब्लोज अप भनेको चाहिँ कुनै पनि प्रब्लमले कुनै पनि इफेक्ट गर्छ फ्युचरमा भनेर थाहा पाउन साथ दे विल स्टप इट. त्यही टाइममा सुरुमा नै उनीहरूले त्यो प्रब्लमले अब फ्युचरमा केही इफेक्ट गर्छ भनेर थाहा पाउन साथ दे विल स्टप इट देयर है. सो त्यो कुरालाई चाहिँ के भन्छ, स्पट अ प्रब्लम बिफोर इट ब्लोज अप भनेर भन्छ. लेट्स रिड फरवर्ड है. पिटर हिक्स हु कोअर्डिनेट्स OECD वर्क अन द पोलिसी implications of aging says that plenty of research suggests older people are paid more because they are worth more. So according to him, Peter Hicks है, उसले चाहिँ उसको अनुसार चाहिँ older people are paid more because they are worth more भनेर भनेको छ. older पिपललाई इफ हाई पे गर्नु परिरहेको छ भनेपछि द्याट इज नट द एडभान्टेज अफ इम्प्लोइङ ओल्डर वर्कर. त्यही भएर हामी यहाँनिरसम्म चाहिँ हामीलाई युजफुल इन्फर्मेसन थियो. योभन्दा पछाडि चाहिँ इट इज नट युजफुल है. सो लेट्स नट रिड फर्दर. अनि यो प्याराग्राफ हेर्नुहुन्छ भने इट इज मोस्टली अबाउट यङ्गर पिपल अनि यङ्गर र ओल्डरलाई चाहिँ कम्पेयर गरेको छ. सो इट इज अल्सो नट इम्पोर्टेन्ट किनकि हामीलाई क्वेसनमा यङ्गर पिपलसँग कम्पेयर गर भनेर भनेको छैन. सो यति पढिसक्दाखेरि वाट वी गेट टु आन्सर भनेर भन्दाखेरि फर्स्ट अप्सन छ हामीसँग दे आर लेस लाइकली टु बी इन्भल्भ इन केयरलेस एक्सिडेन्ट्स है. एक्सिडेन्टको कुरा हामीलाई गरेको छैन. सो दिस इज नट द करेक्ट आन्सर. They can predict areas that may cause trouble in the future. For the new ones, जो चाहिँ भर्खरै जोइन हुनु भएको थियो, is it the answer? हुन सक्छ they can predict areas that may cause trouble in the future. Can it be the answer? Anyone? Okay, this is the answer है. बोल्नु भएन, I will tell it है.
सो यो चाहिँ के भनेको भन्दाखेरि फ्युचरमा केही कुराले प्रब्लम ल्याउन सक्छ भनेपछि त्यो एरियाहरू चाहिँ त्यो प्रब्लम ल्याउने कुराहरूलाई चाहिँ दे क्यान प्रेडिक्ट भनेर भनेको यो हाम्रो यहाँनिर जुन थियो स्पट अ प्रब्लम बिफोर इट ब्लोज अप भनेर सो दिस एन्ड दिस आर सेम थिङ है मिनिङ सेम हो सेन्टेन्स सेम छैन बट मिनिङ सेम हो सो हाम्रो आन्सर चाहिँ के भयो भनेर भन्दाखेरि बी एउटा किनकि हामीलाई दुईवटा डिसएडभान्टेज भनेर भनेको छ सो वी निड टु फाइन्ड अनदर आन्सर एज वेल है सो दे आर एबल टु ट्रेन यङ्गर वर्कर्स हामीले यङ्गर वर्कर्सको बारेमा चाहिँ यहाँ केही पनि पढेनौँ है सो दिस इज अल्सो नट द आन्सर दे क्यान डिल विथ अनएक्सपेक्टेड प्रब्लम्स यो कुरा पढ्दाखेरि स्पट अफ प्रब्लम बिफोर इट ब्लोज अप यो पढ्दाखेरि यु माइट गेट कन्फ्युज विथ दिस अप्सन है बट यो अप्सन होइन किनभने यो अप्सनसँग अझ म्याच गर्ने अझ सिमिलर मिनिङ दिने चाहिँ हामीले एउटा अप्सन भेटाइसकेको छौँ दे क्यान प्रेडिक्ट एरियाज द्याट मे कज ट्रबल इन फ्युचर सो सेम कुराको अर्को अप्सन चाहिँ हुँदैन हामीसँग सो दिस इज अल्सो नट द आन्सर दे आर मोर कन्साइन्सियस भनेको चाहिँ इट इज रिलेटेड टु ब्रेन एज आई टोल्ड यु अर्लियर है अनि केही कुरा पनि माइन्डफुल भएर थटफुल भएर कसैले गर्छ अलिकति केयरफुल्ली गर्छ भनेपछि दोज पिपल आर कल्ड कन्साइन्सियस सो यो कुरा पनि हामीलाई केही पनि गरेको छैन सो दिस इज अल्सो नट द आन्सर दे आर प्रिपेयर टु वर्क फर लोवर स्यालेरिज भनेर भनेको छ इभन अझ यता चाहिँ के भनेको छ भन्दाखेरि पिपल आर पेड मोर भनेर भनेको छ ओल्डर पिपल है सो यो त झन् अपोजिट नै भयो इन्फर्मेसन सो दिस इज अल्सो नट द आन्सर अब बच्यो हामीसँग लास्ट यही नै आन्सर हो तर लेट्स सी है सो दे आर मोर स्किल्ड इन पर्सनल रिलेसनसिप्स अब मैले यहाँनिर भनेको थिएँ ह्यान्डल पिपल डिप्लोमेटिकली भनेर भनेको कसैको सेन्टिमेन्टलाई हर्ट नगरेर एकदम नाइसली कसैले कसैलाई कन्भिन्स गर्छ भनेपछि उनीहरूको इन्टरपर्सनल रिलेसनसिप बिल्ड गर्ने स्किल पनि स्ट्रङ हुन्छ है सो यो कुराले चाहिँ हाम्रो आन्सर चाहिँ यतातिर लिएर गएको हो सो हाम्रो आन्सर के भयो बी र जी अब अघि जसले बुझेन भनेर भन्नुभएको थियो डिड यु गाइज गेट इट जो भर्खरै नयाँ आउनु भएको थियो बुझ्नुभयो सुमनजी आई विल आस्क यु बुझ्यो म्याम बुझ्यो है अदर्स को आएको छु भन्नुभएको थियो यी बुझ्नु भएको छैन भने प्लिज अनम्युट योरसेल्फ एन्ड टेल है कसैलाई के भन्नु छ के नबुझ्नु भएको छ स्क्रिन सेयर एकचोटि हजुर गरिदिनु म स्क्रिनसट लिन्छु हजुर के भन्नुभएको स्क्रिन सेयर एकचोटि अझै गरिदिनु न ओके ओके गाइज अब आई विल डिस्प्ले नेक्स्ट क्वेसन है सरी ओके सो आई विल डिस्प्ले नेक्स्ट क्वेसन त्यो चाहिँ के छ भनेर भन्दाखेरि त्यसबाट यु निड टु फाइन्ड आउट ओन्ली वान आन्सर है मल्टिपल चोइस क्वेसन बट ओन्ली वान आन्सर वाला त्यो टाइप अफ क्वेसन छ सो लेट्स डु द्याट है हामी गरौँ हजुरहरूले गर्नुहुन्छ पर्टिकुलरली हजुरहरूले गरेर चाहिँ हजुरहरूले आन्सर चाहिँ टेक्स्ट बक्समा छोड्नुहुन्छ अनि आई विल एक्सप्लेन लेटर है सो म आफूलाई म्युट गर्छु आई विल डिस्प्ले द क्वेसन लेट्स डु द्याट त्यो सर्कलको पछाडि भएको यो चारवटा अप्सन्स छ नि यो मात्र अप्सन हो है यो चाहिँ क्वेसन हो प्लिज डोन्ट गेट कन्फ्युज है इन प्याराग्राफ 1 द राइटर सजेस्ट द्याट द कम्पनीज कुड कन्सिडर दिस इज द क्वेसन फर यु अनि दिस इज द इन्स्ट्रक्सन है अनि यो चारवटा चाहिँ अप्सन्स हो यो हाम्रो एउटा प्याराग्राफ हो है प्यासेजको एउटा प्याराग्राफ हो फर्स्ट प्याराग्राफ निकालेको छ सो यो प्याराग्राफ हो यो चारवटा अप्सन्स हो यो क्वेसन हो सो लेट्स डु इट है
बी हुन्छ कि आई थिङ्क आन्सर टेक्स्ट बक्समा छोडिदिनु ल सबैजनाले प्लिज। BCB 3 3BB B. Okay, it's B. Okay, we'll see, eh? BBC3 होइन मिस A and B क्षितिजी दुईवटा आन्सर होइन है, एउटा आन्सर मात्र हो। सो A B C धेरै जसो B र C आइरहेको छ आन्सर। फ्यु हेभ सेड A। ओके इट्स B C B र C नै आइरहेको छ धेरै आन्सर है। सो सेल वी मुभ फरवर्ड। म एक्सप्लेन गरौँ हुन्छ? गो विथ A। हुन्छ म्याम, लेट्स गो विथ ए। गो विथ A। क्षितिजी जाने हो त A सँगै? ल ओके विल सी है के हो आन्सर भनेर। ओके गाइज, सो लेट्स रिड द क्वेसन फर्स्ट। फर्स्टमा क्वेसन बुझौँ, क्वेसनले के भनेको छ। यु निड टु अन्डरस्ट्यान्ड द क्वेसन वेल बिफोर आन्सरिङ। हजुरलाई एक्ज्याक्टली के मागिरहेको छ क्वेसनले, वाट इट इज आस्किङ फर, वाट यु निड टु आन्सर भनेर चाहिँ क्लियरली बुझ्नु जरुरी छ है। सो इन प्याराग्राफ 1 मिन्स यो प्याराग्राफ है, द राइटर सजेस्ट, हामीलाई के चाहियो त भन्दाखेरि राइटरले सजेस्ट गरेको कुरा चाहियो है। सजेस्ट द्याट कम्पनीज कुड कन्सिडर, कम्पनीले कन्सिडर गर्न मिल्ने, मतलब कम्पनीज आर नट डुइङ टिल नाउ, अहिलेसम्म गरेको छैन कम्पनीले त्यो कुराहरू, कम्पनीलाई चाहिँ कन्सिडर गर्नको लागि ओके यु क्यान डु दिस भनेर राइटरले काहीँ सजेस्ट गरेको हुनुपर्छ। केही कुरा कन्सिडर गरिरहेको छ मतलब इट इज नट डुइङ इन द पास्ट है, पास्ट अर टिल प्रेजेन्ट, अहिलेसम्म चाहिँ गरिरहेको छैन भनेर यति बुझ्नु पर्यो। सो हामीलाई के चाहियो, कम्पनीले केही कुरा गरिरहेको छैन र त्यो कुरा चाहिँ राइटरले गर भनेर सजेस्ट गरेको छ, हामीलाई त्यो कुरा चाहियो। एभ्रीवान, हजुरलाई म के सोध्छु है। सो डु यु गाइज नो व्हाट इम्पेरेटिभ सेन्टेन्सेस मिन? इम्पेरेटिभ सेन्टेन्सेस भनेको के हो थाहा छ? एभ्रीवान, कसैलाई थाहा छ? नो आइडिया? सुन्या त ओके नो भर्खर सुनेको। ओके हजुर हरिश के भन्नुभएको हो? इम्पेरेटिभ सेन्टेन्स भन्नाले जस्तै कमान्ड दिने, रिक्वेस्ट गर्ने जस्तो हो म्याम। यस एक्ज्याक्टली है। सो इम्पेरेटिभ सेन्टेन्स भनेको के हुन्छ भनेर भन्दाखेरि वेन यु गिभ कमान्ड टु समवन, वेन यु सजेस्ट समवन, वेन यु रिकमेन्ड समथिङ टु समवन, अनि वेन यु अर्डर, यस्तो यस्तो कुराहरू लाइक जुन सेन्टेन्सको वेमा भनिन्छ त्यो सेन्टेन्सलाई चाहिँ इम्पेरेटिभ सेन्टेन्स भनेर भन्छ है। लाइक क्लोज द डोर। हेलो, एडभाइस दिनु होला नि। हजुर हजुर हो म्याम। एडभाइस, सजेस्ट, रिकमेन्ड सबै गर्नको लागि युज हुन्छ है इम्पेरेटिभ सेन्टेन्सहरू है। सो त्यो एउटा मैले कन्सेप्ट हजुरलाई इन्ट्रोड्युस गराउनुको रिजन के छ यहाँ भन्दाखेरि यो क्वेसनको आन्सर गर्दाखेरि त्यो बुझ्नु भएको भए हजुरहरूलाई इट वुड ह्याभ बिन इजियर फर यु टु आन्सर दिस क्वेसन है। किनकि हामीलाई यहाँ राइटरले सजेस्ट गरेको कुरा सोधिरहेको छ भनेपछि हामीलाई कि त यहाँ द राइटर इज सजेस्टिङ अर द राइटर सजेस्ट भनेर नै सेन्टेन्स स्टार्ट गरेको हुनुपर्छ है। त्यो खासै आइएल्समा त्यस्तो इजिली भेट्न गाह्रो छ। इफ भेट्नुभयो भने वेल एन्ड गुड,
बट नर्मल्ली चाहिँ के हुन्छ भनेर भन्दाखेरि त्यति इजी हुँदैन। त्यही भएर सजेसनको अर्को वे चाहिँ के हुनसक्छ भनेर भन्दाखेरि एउटा इम्पेरेटिभ वेमा चाहिँ कुनै सेन्टेन्स स्टार्ट गरेको अर सेन्टेन्स स्ट्रक्चर गरेको हुनसक्छ यो प्याराग्राफमा है। सो यु निड टु फाइन्ड आउट द्याट सेन्टेन्स अनि त्यही सेन्टेन्समा हजुरको आन्सर लुकेको हुनुपर्छ। सो अब त्यति गरिसक्दाखेरि वेन आई सी मैले सबै प्याराग्राफ नै पढ्छु है पहिले है। एउटा कुरा चाहिँ मैले के भने कम्पनीले कन्सिडर गर्ने भनिसकेपछि दे आर नट डुइङ टिल नाउ है, अहिलेसम्म उनीहरूले गरिरहेको छैन। राइटरले चाहिँ अब चाहिँ गर भनेर चाहिँ सजेस्ट गरिरहेको कुरा खोज्नु पर्ने हो। सो लेट्स रिड फुल प्याराग्राफ किनकि हाम्रो धेरै लेन्थी प्याराग्राफ छैन। सो सबै पढेर नै बुझ्न ट्राई गरौँ है। So the general assumption is that older workers are paid more in spite of rather than because of their productivity है। प्रोडक्टिभिटी भन्दा लाइक प्रोडक्टिभिटीको अपोजिटमा चाहिँ दे आर पेड मोर भनेर भन्यो है। सो यो दिस इज बिङ डन, दे आर पेड मिन्स इट इज बिङ डन। अनि यो चाहिँ अजम्सन हो, यो राइटरले सजेस्ट गरेको कुरा होइन। यति बुझ्यो है, बुझिन्छ यति पढ्दाखेरि? इट इज बिङ डन है। ओल्डर वर्करहरूलाई दे आर पेड मोर, दे आर बिङ पेड मोर। सो यो कम्पनीले कन्सिडर नगरेको कुरा होइन, कम्पनीले गरिरहेको कुरा हो और अज्युम गरिरहेको कुरा हो है। सो यो राइटरले सजेस्ट गरेको कुरा होइन। सो हाम्रो आन्सर चाहिँ यता चाहिँ लुकेको छैन। सो लेट्स मुभ फरवर्ड। That might partly explain why when employers are under pressure to cut costs, they persuade a 55-year-old to take early retirement. किनकि ओल्डर वर्करहरूलाई धेरै पे गरिरहेको छ। सो कम्पनीलाई और लाइक जुन अर्गनाइजेसन छ उसलाई चाहिँ कस्टहरू कट गर्नु पर्यो भनेपछि उनीहरूले चाहिँ 55-year-old पिपललाई चाहिँ अर्ली रिटायरमेन्ट लिनको लागि छिटो रिटायर हो भनेर चाहिँ दे ट्राई टु कन्भिन्स देम और दे अप्रोच देम भनेर भनेको है। यो राइटरले सजेस्ट गरेको कुरा हो कि भइरहेको कुरा हो एभ्रीवन? सजेस्ट गरेको हो कि सजेस्ट गरेको होइन नि, लाइक इम्प्लोयरहरू अहिले भइरहेको कुरा हो म्याम। वेन इम्प्लोयर्स आर अन्डर प्रेसर टु कट कस्ट कट गर्ने प्रेसरमा हुँदाखेरि उनीहरूले चाहिँ यस्तो गर्छन् भनेर भनिरहेको छ। दे आर डुइङ दिस, यो कम्पनीले कन्सिडर गर्नको लागि राइटरले सजेस्ट गरेको कुरा होइन। इफ दे आर डुइङ समथिङ त्यो कुरा किन सजेस्ट गर्छ र? ओके, इफ यु आर लाइक टेकिङ मेडिसिन्स रिकमेन्डेड बाई द डक्टर, डक्टरले हजुरलाई मेडिसिन लिनु भनेर सजेस्ट गर्छ, रिकमेन्ड गर्छ, गर्दैन नि त है। सो इफ यु आर डुइङ समथिङ देयर इज नो पोइन्ट इन रिकमेन्डिङ द्याट और सजेस्टिङ द्याट। सो दिस इज नट द आन्सर अल्सो है, यो पनि आन्सर होइन हाम्रो। ओके, आर वी गुड टु गो? Yes, ma'am. ओके, मलाई कसैले भनिदिनु पर्यो है, म उता छैन है। ओके, सो टेक अवे। ओके, अर्को कुरा चाहिँ यो इम्पेरेटिभ सेन्टेन्सहरू कसरी स्टार्ट हुन्छ थाहा छ? वाट इज द स्टार्टिङ अफ द इम्पेरेटिभ सेन्टेन्स? सरी, आई निड टु आस्क फ्यु पिपल है एकछिन ल। सो सबैलाई सेन्टेन्सको स्ट्रक्चर कस्तो हुन्छ नर्मल्ली? सेन्टेन्सको स्ट्रक्चरमा सबभन्दा सुरुमा के आउँछ सेन्टेन्समा? रिक्वेस्ट भनेपछि प्लिज आउँछ होला। नो नर्मल सेन्टेन्सको कुरा गरेको। नर्मल सेन्टेन्स हामीले जुन डेली लाइफमा युज गर्ने नर्मल सेन्टेन्सहरू, इम्पेरेटिभको कुरा गरेको होइन है। सब्जेक्ट प्लस वर्ब अपोजिट आउँछ सायद। सो सुरुमा चाहिँ हाम्रो सब्जेक्ट आउँछ है। नर्मल सेन्टेन्सहरूको कुरा गर्दाखेरि सेन्टेन्सको स्ट्रक्चर कस्तो हुन्छ? सब्जेक्ट वर्ब अब्जेक्ट, यसरी सेन्टेन्सको स्ट्रक्चर हुन्छ। इफ इट इज सिम्पल सेन्टेन्स है। कम्प्लेक्स भयो भने अब बिचमा अरू कनेक्टिङ वर्ड्सहरू, लिङ्किङ फ्रेजेसहरू आउँछ, द्याट इज नेक्स्ट पार्ट है। सो हाम्रो सेन्टेन्सको सबभन्दा स्टार्टिङ चाहिँ जहिले के हुन्छ त? सब्जेक्ट हुन्छ। बट इम्पेरेटिभ सेन्टेन्सको कुरा गर्दाखेरि चाहिँ नर्मली इम्पेरेटिभ सेन्टेन्सहरू वर्बबाट स्टार्ट हुन्छ है। क्लोज द डोर अन यर वे आउट, टेक दिस मेडिसिन ट्वाइस अ डे, ब्रस यर टिथ ट्वाइस अ डे, यस्तो सेन्टेन्सहरू त इम्पेरेटिभ सेन्टेन्स हो नि त। सो यिनीहरू चाहिँ केबाट स्टार्ट हुन्छ भन्दाखेरि नर्मली वर्ब वान अर पर्टिकुलर भबबाट सुरु हुन्छ। यस म्याम, भबबाट सुरु हुन्छ है हाम्रो यो सेन्टेन्सेसहरू। सो त्यो कुरा पनि थाहा छ भनेपछि हाम्रो यहाँ त्यही एक्ज्याक्टली त्यही खोज्नु भयो भने यु विल गेट द आन्सर इमिडिएटली। अब म यहाँ पढ्दैछु है। टेक अवे सिनियोरिटी बेस्ड कम्प्लेक्स। सिनियोरिटी बेस्ड कम्प्लेक्स भनेको चाहिँ एजको बेसिसमा जसरी पे गरिरहेको छ कम्पनीहरूले त्यसलाई हटाऊ। टेक अवे भनेको चाहिँ एलिमिनेट द्याट और रिमुभ द्याट पोलिसी भनेर भनेको बेसिकली है। सो रिमुभ द्याट पोलिसी एन्ड ओल्डर वर्कर्स मे बिकम अ मच मोर अट्र्याक्टिभ इम्प्लोइमेन्ट प्रपोजिसन भनेर भनेको। त्यसपछि चाहिँ इफ हजुरहरूले चाहिँ यो गर्नुभयो भने एजको बेसिसमा चाहिँ पे स्केल हटाऊ एन्ड ओल्डर पिपल चाहिँ के हुन्छ त भन्दाखेरि दे क्यान बी मोर बेनिफिसियल टु द कम्पनी, दे क्यान बी अ ग्रेट आस्पेक्ट और बेनिफिसियल आस्पेक्ट फर द कम्पनी भनेर भनेको
यो सेन्टेन्स पढेर त्यति बुझ्नुभयो सबैजनाले? एभ्रीवान Yes, ma'am. कसैले बुझेको छैन भने प्लिज अनम्युट योरसेल्फ प्लिज सबैले बुझ्नु भएको हो क्यान आई मुभ फरवर्ड बोल्दै बोल्नुहुन्न त हजुरहरू त प्रशान्तजी हजुर मसँग सबै ब्याचमा बस्नु ल Us, ma'am, us. नो वान इज भोलन्टियरिङ है कसैले केही बोल्दै बोल्नुहुन्न खै बुझिसक्यो म्याम यस म्याम बुझ्यौँ ओके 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 बुझ्नुभयो है सो यति पढिसक्दाखेरि के भयो भन्दाखेरि यो पर्टिकुलर सेन्टेन्स चाहिँ भबबाट पनि स्टार्ट भएको छ यो सेन्टेन्सको मिनिङ पढ्दाखेरि पनि वी क्यान अन्डरस्ट्यान्ड द्याट दिस इज समथिङ द्याट इज बिङ सजेस्टेड हियर है टेक अवे हटाऊ भनेर भनेको टेक अवे भनेको हटाऊ क्लोज द डोर ढोका लगाऊ यसरी भनिन्छ नि त है सो टेक अवे सिनियोरिटी बेस्ड पे स्केल्स एजको बेसिसमा पे जसरी गरिरहेको छ त्यसलाई हटाऊ एन्ड ओल्डर वर्कर्स क्यान बिकम मच मोर अट्र्याक्टिभ इम्प्लोइमेन्ट प्रपोजिसन भनेर भन्यो है यो दिमागमा राखेर लेट्स मुभ फरवर्ड के थाहा तल अरू केही सजेसन दिएको छ कि सो वी निड टु रिड द्याट है सो बट मोस्ट इम्प्लोयर्स एन्ड मेनी वर्कर्स आर अनकम्फर्टेबल मोस्ट इम्प्लोयर्स र मेनी वर्कर्स आर अनकम्फर्टेबल भनेपछि दे आर है अहिले भइरहेको कुरा देखाइरहेको छ सो यो कन्सिडर गर्नुपर्ने कुरा होइन सो यो पनि सेन्टेन्स इजिली छोडिदिँदा हुन्छ बट पढ्दै जाँदा पनि यु विल नट गेट एनिथिङ हियर है यहाँ के छ भन्दाखेरि अनकम्फर्टेबल विथ द आइडिया अफ reducing someone's pay in later life although manual workers on piece rates often earn less as they get older है पिस रेटको बेसिसमा लाइक एउटा सर्टेन काम गर्यो भने यति कमिसन पाउँछ एउटा सर्टेन काम गर्यो भने यति पे पाउँछ भनेर जुन पिसको बेसिसमा चाहिँ जसरी पिपलहरूलाई राखिन्छ त्यस्तो वर्करहरू चाहिँ पछि ओल्डर हुँदै गयो उनीहरू बुढो हुँदै गयो भने चाहिँ उनीहरूले चाहिँ थोरै पैसा पाउँछ भनेर भनेको छ है सो यो पनि भइरहेको फ्युचरमा भइरहेको कुराहरू हो सो दिस इज अल्सो नट द आन्सर So retaining the services of older workers may mean employing them in different ways है सो ओल्डर वर्करलाई चाहिँ सेम कुराहरू गर्ने सेम वेमा चाहिँ उनीहरूको सर्भिसेसहरू कन्टिन्यू गर्ने रिटेन भनेको कन्टिन्यू गर्नु है सो कन्टिन्यू गर्नुको मतलब चाहिँ के हुनसक्छ भन्दाखेरि उनीहरूलाई डिफ्रेन्ट वेमा चाहिँ इम्प्लोय गर्ने हुनसक्छ भनेर भनेको छ दिस इज अल्सो नट द सजेसन है गर भनेर भनेको छैन सजेस्ट गरेको छैन सो हाम्रो आन्सर चाहिँ यो पर्टिकुलर सेन्टेन्समा चाहिँ लुकेर बसेको छ अब यति गर्दाखेरि वी क्यान सी कहाँनेरि भन्दाखेरि फर्स्ट अप्सन अबोलिस भनेको पनि हटाउनु भनेर भनेको है अबोलिस भनेको चाहिँ एलिमिनेट गर्नु हटाउनु भनेर भनेको हो पे स्किम्स भनेको जसरी पे गरिरहेको छ त्यसको स्किम भयो द्याट आर बेस्ड अन एजको बेसिसमा जसरी पे गरिरहेको छ त्यसलाई हटाउनु त्यो सजेस्ट गरेको छ राइटरले टेक अवे सिनियोरिटी बेस्ट पे स्किल्स भनेर सबैजनाले बुझ्नुभयो हाम्रो आन्सर 1 को ए भयो है यसको आन्सर ए भयो एभ्रीवन डिड यु गेट इट Yes, ma'am. यस म्याम बुझियो यस म्याम ओके इज इट ट्रिकी केही गाह्रो छ नबुझेको अरू कन्फ्युज हुने खालको केही छ ठिकै छ म्याम वर्ड्स अलिकति राम्ररी सक्नुपर्छ मलाई यस भोक्याब चाहिँ अलिकति स्ट्रङ नै हुनुपर्छ है आइएल्सको लागि सो डेली भोक्याबहरू प्र्याक्टिस गर्दा हुन्छ नयाँ नयाँ वर्डहरू सिक्दा हुन्छ एन्ड ट्राई टु युज देम इन डेली लाइफ वाइल टकिङ टु योर फ्रेन्ड्स कलिग्स अब जे हुन्छ फ्यामिली है सो भोक्याब चाहिँ अलिकति स्ट्रङ नै बनाउनु रिडिङ राइटिङ स्पिकिङ इभन लिसनिङ चारै मोड्युलमा काम गर्छ है ओके आई विल मुभ फरवर्ड है अब यति गरिसकेपछि हामीले एउटा के गर्यौँ एउटा मोर देन वान आन्सरको एउटा क्वेसन टाइप गर्यौँ है एउटा एक्सर्साइज गर्यौँ देन वी डिड एउटा ओन्ली वान आन्सरको अब अर्को हामीसँग पनि ओन्ली वान आन्सरको क्वेसन छ यो चाहिँ खासै गाह्रो छैन है इट इज भेरी इजी टु डु यो पनि हजुरहरूले गर्नुहुन्छ अनि मलाई 1 2 3 4 को अब कसरी हुन्छ एबीबीसी यसरी हुन्छ कि कसरी हुन्छ सो त्यो आन्सर चाहिँ यु विल लिभ मी इन द च्याट बक्स अनि आई विल सी यो चाहिँ हाम्रो आजको लास्ट क्वेसन हुनेछ प्लिज डु अनि च्याट बक्समा चाहिँ हजुरहरूले आन्सर छोडिदिनु आई विल मिट माइसेल्फ है गो गाइज
Okay, guys. BADC, BACC, BACC, BB. कृषा दुईटा मात्र भयो नि त ए ओके BACC सरी माई ब्याड AACC AACC BCCC BACC प्रशान्तजी BACC आनन्दजी AACB and Lakshmiji BACB BACC okay let's see है so first question हेरौँ है according to the passage Mona Lisa is if कुनै पनि क्वेसनमा केही कुराको केही नाम दिएको छ कुनै अर्गनाइजेसनको नाम कुनै पर्सनको नाम be it anything है केही कुराको पनि नाम दिएको छ or डेट दिएको छ नम्बर्सहरु दिएको छ भनेपछि त्यो जति स्ट्रङ किवर्ड हाम्रो लागि केही पनि हुँदैन है सो यो प्यासेजमा चाहिँ के सरी यो क्वेसनमा चाहिँ के भयो भन्दाखेरि हाम्रो लागि किवर्ड चाहिँ मोनालिसा भयो है सो मोनालिसा लिएर जाँदाखेरि ओके आई सी मोनालिसा हियर है यो यहाँनिर मैले देखिसकेपछि योभन्दा पछाडि फुल स्टप छ सो म अगाडि जाँदैन अगाडि बढ्दैन म यो सेन्टेन्स जहाँ चाहिँ मोनालिसा छ त्यो चाहिँ पढ्छु है सो वान अफ द मोस्ट फेमस वर्क्स अफ आर्ट इन द वर्ल्ड इज लियोनार्दो दा विन्सीज मोनालिसा भनेर भनेको छ सो अकर्डिङ टु द प्यासेज मोनालिसा इज के त लियोनार्दो दा विन्सीको फेमस वर्क अफ आर्ट हो नि त सो यसको आन्सर चाहिँ बी भयो 1 को आन्सर बी वान अफ द फेमस वर्क्स अफ आर्ट है दा विन्सीको मास्टरपिस भनेर हामीलाई भनेको छैन जस्ट एनदर पेन्टिङ त इट इज नट अभियसली अनि द ओन्ली वर्क अन द आर्ट पनि भनेको छैन सो वान अफ द मोस्ट फेमस भनेपछि देयर आर अदर फेमस वर्क्स अफ फेमस आर्ट वर्क्स एज वेल त्यही भएर ओन्ली वर्क अफ आर्ट पनि भन्न मिलेन अनि दा विन्सीको मास्टरपिस भनेर पनि भनेको छैन हामीलाई सो दिस इज नट द आन्सर अनि वान अफ द मोस्ट फेमस वर्क अफ आर्ट है सो हाम्रो आन्सर 1 को चाहिँ के भयो बी 2 को कुरा गर्दाखेरि why do people want to view art in its original form मान्छेहरूले चाहिँ आर्टले चाहिँ ओरिजिनल फर्ममा किन हेर्न चाहन्छ किन चाहिँ भ्यू गर्न चाहन्छ ओरिजिनल फर्ममा भनेर सोधेको छ सो एउटा चाहिँ आर्ट है भ्यू आर्ट अर्को चाहिँ ओरिजिनल फर्म यो दुईटा लिएर लेट्स गो टु द प्यासेज है हामी यहाँनिरसम्म पढ्यौँ अनि त्यसपछि ओरिजिनल फर्म ओके ओरिजिनल फर्म यहाँनिर छ है भ्यू पनि यहाँनिर देखेँ मैले अनि ओरिजिनल फर्म पनि यहाँनिर छ सो यो सेन्टेन्स पढौँ ब्याक गएर है सो नियरली एभ्रीवन हु गोज टु सी द ओरिजिनल विल अलरेडी बी फेमिलियर विथ इट फ्रम रिप्रोडक्सन्स है रिप्रोडक्सन्स भनेको चाहिँ यहाँ डुप्लिकेट रेप्लिका भनेर भनेको छ भन्न खोजेको है सो कुनै पनि आर्टको रेप्लिका अर डुप्लिकेट भर्जनलाई यहाँ रिप्रोडक्सन्स भनेर भनेको सो एभ्री वान हु गोज टु सी द ओरिजिनल जो चाहिँ ओरिजिनल आर्ट हेर्न जान्छ विल अलरेडी बी फेमिलियर विथ इट फ्रम डुप्लिकेट्स है डुप्लिकेटबाट चाहिँ उनीहरूले त्यो ओरिजिनल हेर्न जाँदाखेरि ओके आई हेभ सिन दिस बिफोर यो चाहिँ मलाई मेरो लागि फेमिलियर लाग्यो भनेर दे विल थिङ्क है बट दे एक्सेप्ट द्याट फाइन आर्ट इज मोर रिवार्डिङली भ्युड इन इट्स ओरिजिनल फर्म बट फाइन आर्ट जुन आर्ट छ त्यसलाई चाहिँ ओरिजिनल फर्ममा भ्यू गर्दाखेरि इट इज भ्युड मोर रिवार्डिङली रिवार्ड भनेको चाहिँ केही कुरा गरेको बापत कसैलाई प्राइज पोजिसन केही दिइन्छ भनेपछि त्यसलाई रिवार्ड भनेर भन्छ यहाँ चाहिँ रिवार्ड भनेको चाहिँ यहाँ अप्रिसिएसनको जसरी युज भएको छ है गाइज सो यसको आन्सर चाहिँ हाम्रो ए हुन्छ ओके सबै अब यो सेन्टेन्स पढेर कसैलाई चाहिँ आई हेभ सिन है कसैले चाहिँ बी आन्सर भनेर भन्नुहुन्छ दे आर टायर्ड अफ भ्युइङ डुप्लिकेट्स भनेर यो okay they will be familiar with it from reproductions भनेर भनेको छ they will see the original and they think they have seen it before है they will think they have seen it before but यहाँ उनीहरू बोर भएको छ टायर्ड भएको छ भनेर हामीलाई मेन्सन गरेको छैन so this cannot be the answer है so 2 को आन्सर चाहिँ के भयो ए भयो अनि थर्ड को कुरा गर्दाखेरि अकर्डिङ टु द प्यासेज व्हाट इज द डिफरेन्स बिट्विन नोभेल एन्ड पेन्टिङ नोभेल र पेन्टिङको दुईवटाको डिफरेन्स चाहिँ के छ भनेर भनेको छ है सो मैले के लिएर गएँ भन्दाखेरि नोभेल पेन्टिङ र डिफरेन्स यो तीनवटा किवर्ड्सहरू लिएर आई विल गो टु द प्यासेज है हामीले यहाँनिरसम्म के फाइन्ड आउट गऱ्यौँ भन्दाखेरि 2 को आन्सर फाइन्ड आउट गऱ्यौँ मैले भने कि भन्न बिर्सेँ आई डोन्ट नो है हाम्रो चाहिँ आन्सर 1 को आन्सर हजुरले यहाँनिर भेट्नुभयो भने 2 को आन्सर त्योभन्दा तल नै हुन्छ 3 को आन्सर त्योभन्दा तल नै हुन्छ क्वेसनहरूले अर्डर फलो गर्छ है सो हामीले यहाँनिरसम्म 2 को आन्सर भेट्यौँ भनेपछि 3 को आन्सर योभन्दा तल नै हुन्छ है सो नोभेल यहाँनिर छ एउटा है अनि त्यसपछि पेन्टिङ
ओके पेन्टिङ यहाँनिर छ है सो नोभेल यहाँनिर छ भनेपछि आई विल स्टार्ट रिडिङ फ्रम हियर है सो हाउएभर इफ द मोनालिसा वाज अ फेमस नोभेल मोनालिसा चाहिँ नोभेल हुन्थ्यो भने few people would bother to go to a museum to read the writer's actual manuscript rather than a printed reproduction है नोभेल र आर्टमा चाहिँ यही नै डिफरेन्स हुन्छ है इफ अब के मोनालिसा चाहिँ आर्टको सट्टामा नोभेल भएको भए मान्छेहरू म्युजियममा जान्थेनन् होला हेर्नको लागि भनेर भनेको है This might be explained by the fact that novel has evolved precisely because of technological developments that made it possible to print out huge number of text. नोभेललाई चाहिँ अहिले हामीले एकदमै डुप्लिकेट फर्ममा धेरै नै प्रिन्ट आउट गर्न सक्ने भएको भएर इट हेज इभल्भ वेयर एज ओइल पेन्टिङ्स भनेको पेन्टिङको एउटा टाइप है ओइल पेन्टिङ हेभ अलवेज बिन प्रोड्युस्ड एज युनिक अब्जेक्ट्स ओके ओइल पेन्टिङ्सहरू चाहिँ जहिले पनि युनिक अब्जेक्ट्सको जसरी चाहिँ प्रोड्युस गरिन्छ भनेर भनेको छ सो novels are not unique है novels can be made duplicate but paintings are unique object okay 3 को चाहिँ C कन्फ्युज भएको हुनुहुन्छ कोही के छ कसैलाई भन्नुपर्ने नो म्याम छैन है ओके सो हाम्रो के भयो त भन्दाखेरि 3 को आन्सर चाहिँ ए भयो है अनि हजुरहरूले पढ्नु भयो होला 4 को आन्सर चाहिँ हामीलाई के हुन्छ 4 को क्वेशन मेरो त मिलेछ ओके म्याम ओके सो 4 को आन्सर चाहिँ 4 को क्वेसन हेरौँ पहिले यहाँ पनि के भनेको छ भन्दाखेरि नोभेल र पेन्टिङ रिड गर्दाखेरि के चाहिँ डिफरेन्स हुन्छ अब पेन्टिङ त रिड गर्ने होइन इट इज भ्युड है बट यहाँनिर रिडिङ नै भनेर भनेको छ त्यो एज अ मेटाफोर युज गरेको सो नोभेल र पेन्टिङ चाहिँ पढ्दाखेरि रिड गर्दाखेरि भ्यू गर्दाखेरि के चाहिँ डिफरेन्स हुन्छ भनेर सोधेको है सो रिडिङको कुरा यहाँनिर गरेको छ सो आई विल ओके यहीँबाट है रिडिङ किनकि यहाँनिर पनि भनेको रहेछ सो इन एडिसन इट कुड बी आर्ग्यू द्याट द प्र्याक्टिस अफ इन्टरप्रेटिङ अर रिडिङ इच मिडियम फलोज डिफ्रेन्ट कन्भेन्सन्स सो हामीले पेन्टिङ र नोभेल दुईवटा कुराहरू पढ्दाखेरि भ्यू गर्दाखेरि अलिकति डिफ्रेन्टली भ्यू गरिन्छ नोभेललाई डिफ्रेन्टली भ्यू गरिन्छ इन्टरप्रेट गर्ने वे डिफ्रेन्ट हुन्छ पेन्टिङलाई इन्टरप्रेट गर्ने वे डिफ्रेन्ट हुन्छ भनेर भनेको है विथ नोभेल्स अब नोभेलको कुरा गर्दाखेरि चाहिँ द रिडर अटेन्स मेनली टु द मिनिङ अफ द वर्ड्स रादर देन द वे दे आर प्रिन्टेड अन द पेज पेजमा वर्डहरू कसरी प्रिन्ट गरिरहेको छ कुन फन्ट युज गरिरहेको छ कुन कलर युज गरिरहेको छ भन्दा पनि पेजमा भएको पर्टिकुलर सेन्टेन्सेसहरूले हामीलाई के मिनिङ दिइरहेको छ नोभेल पढ्दाखेरि चाहिँ त्यसमा ध्यान दिन्छ वेयर एज अर्को साइडमा चाहिँ द रिडर अफ द पेन्टिङ हेर्दाखेरि चाहिँ मस्ट अटेन्ड जस्ट एज क्लोजली टु द मटेरियल फर्म अफ मार्क्स एन्ड सेप्स इन द पिक्चर एज टु एनी आइडियाज दे मे सिग्निफाई है अब हामीले पेन्टिङ हेर्दाखेरि चाहिँ पेन्टिङमा इफ यो पेन्टिङ हो यहाँनिर सानो एउटा स्ट्रोक मात्र छ लाइन मात्र छ केहीको भने पनि द्याट होल्ड्स अ मिनिङ है त्यसले चाहिँ मिनिङ होल्ड गर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ इभन एभ्री सेपको एभ्री लाइक एभ्रिथिङ द्याट इज इन द पिक्चर अर आर्ट त्यसले चाहिँ एउटा मिनिङ दिन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ राइटरहरूले चाहिँ सरी रिडरहरूले चाहिँ पेन्टिङको रिडरहरूले चाहिँ त्यसरी बुझ्छ भनेर भनेको छ है सो यति पढिसक्दाखेरि हाम्रो प्याराग्राफ पनि सकियो अब यति लिएर हामी प्यासेज हेर्ने अप्सन्सहरू हेर्न जाँदाखेरि फर्स्टमा नो डिफरेन्स भनेको छ नट ट्रु इन अ नोभेल दे हेभ टु केयरफुली अब्जर्भ द वे दे आर प्रिन्टेड नोभेलमा कसरी प्रिन्ट भएको छ भनेर हेर्ने होइन सो यहीँनिरबाट आई क्यान डिस्कार्ड दिस अप्सन है इन अ पेन्टिङ दे हेभ टु केयरफुल्ली अब्जर्भ द वे दे आर प्रिन्टेड यस एन्ड इन अ नोभेल इट इज जस्ट रिडिङ द मिनिङ यस यो दुईवटा कुरा हामीलाई यहाँ भनेको छ सो दिस इज द आन्सर नन अफ द त हुँदै भएन किनकि सी हाम्रो आन्सर भइसकेपछि सो ए सी सी ओके हजुरको आन्सर चाहिँ के हुनु पर्यो एएसीसी हुनु पर्यो How many of you got it right? बी भन्नुभयो त हजुरले त फर्स्टको त बी हो एक फर्स्टको बी Sorry, my bad. B, A, C, C. है BACC. Okay. BACC, BADC. क्षितिज जी BADC. No. Paintings are unique objects भनेर भनेको छ है यहाँ है. Oil painting को कुरा गरेको छु. पेन्टिङ को एउटा टाइपको कुरा गरेको छ. सो हजुरको आन्सर चाहिँ सी हुनुपर्छ है. BADC होइन कि BACC. Okay? Everyone. Let me stop sharing. So, कस्तो भयो आजको क्लास? कसैलाई के कन्फ्युजन? म्याम हजुर भन्नु न. त्यो लास्टको बी चाहिँ किन भएन? लास्टको के भएन रे? बी मा
हेर्नु त के भनेको छ हामीलाई चाहिँ नोभेलमा चाहिँ वी निड टु केयरफुली अब्जर्भ द वे दे आर प्रिन्टेड हो त हामीलाई यहाँ के भनेको छ rather than the way they are printed on the page we need to attain mainly the meaning of the words नोभेलमा चाहिँ हामीलाई मिनिङसँग मतलब हुन्छ rather than how they are printed on the page है यहाँ चाहिँ के भनेको छ हामी चाहिँ नोभेल पढ्दाखेरि how printed on the page भनेर केयरफुल हुनुपर्छ भनेर भनेको दिस इज अपोजिट त्यही भएर भएको होइन यो आन्सर है कन्फ्युजिङ छ त्यो अप्सन कि केयरफुली पढ्नु है सो हाम्रो आन्सर चाहिँ सी भएको हो यसको ओके अदर्स कसैको क्वेशन्स केही नबुझेको के कन्फ्युजन म्याम यो त ठिक थियो एउटा रिक्वेस्ट को जे पढाएको छ नि हजुर त्यो अलिकति सेयर गरिदिनु ग्रुपमा स्लाइड त सेयर गर्न मिल्दैन सर म स्लाइड सेयर गर्दैन यो मेरो पढाउने मटेरियल हो म हजुरलाई क्वेसन गर्नको चाहिँ क्वेसन्सहरु चाहिँ प्रोभाइड गरिदिन सक्छु है म्याम त्यही गरिदिनु ओके ओके स्योर एन्ड म्याम रेकर्डेड भिडियो पठाउन मिल्छ हैन रेकर्डेड भिडियो लाइक लास्ट ब्याचको चाहिँ छ हामीसँग